आफूले कमाएको पैसा सुरक्षित हुने, आवश्यक परेको बेला तुरन्त झिक्न मिल्ने र आवश्यक पर्दा ऋण समेत लिन पाइने भएकाले पछिल्लो समय सहरदेखि गाउँसम्म वित्तीय संस्थामा पैसा जम्मा गर्ने मानिसहरूको आकर्षण बढ्दो छ। दुर्गम र ग्रामीण भेगका मानिसहरूको बैंकसँग सीधा सम्पर्क नहुने भएकाले गाउँकै सहकारी संस्थाहरूमा पैसा बचत गर्ने क्रम बढेको पाइन्छ। पैसा घरमा राख्दा अनावश्यक खर्च हुने र सहकारीमा राख्दा आफूलाई चाहिएको बेला निकाल्न मिल्ने साथै ब्याज समेत पाइने भएकाले बचत तथा ऋण सहकारी संस्थामा पैसा बचत गर्नेको सङ्ख्या बढ्दै भएको पाइन्छ। यही विश्वासका साथ रामेछापको उमाकुण्ड गाउँपालिका 2 बाम्तीका स्थानीयले सहकारीमा बचत गरेका 2,19,19,000 रुपियाँ कर्मचारीले अपचलन गरेको खुलासा भएको छ। रामेछापको उमाकुण्ड गाउँपालिका 2 बाम्ती भण्डारको रत्न ज्योति बजारमा रहेको नव बाम्ती भण्डार बहुउद्देश्य सहकारी संस्था लिमिटेडका कर्मचारीले सहकारीको 2,19,19,000 रुपियाँ अपचलन गरेको पाइएको हो। कर्मचारीले सञ्चालक समितिलाई समेत ढाँडछल गरेर रकम अपचलन गरेपछि बचतकर्ताहरूले आफूले बचत गरेको पैसा समेत 3 वर्षदेखि निकाल्न पाएका छैनन्। वार्षिक 18 करोडको कारोबार गर्ने उक्त सहकारी संस्थासँग बचत फिर्ता गर्ने समेत रकम छैन। 18 करोड चाहिँ हुने के अरे पुँजी हुने संस्था अहिले 1,000सम्म पनि हामीले त्यहाँ ब्याज माग्न जाँदाखेरि दिँदैन, 1,000सम्म दिन नसक्ने अवस्था पुर्यायो। अब त्यो कसले पुर्याएको भन्दा कर्मचारीले पुर्याएको। पोहोरको साधारण सभामा चाहिँ 18 करोड देखाएको छन्। 18 करोड देखाएको छन्। 18 करोड उहाँहरूले एउटा लिस्ट बनाएको छ। त्यही लिस्ट चाहिँ मैले चाहिँ वाचन गरेँ। 18 करोड चाहिँ देखाएको छ। त्यसमा 4 करोड चाहिँ ब्याङ्क ब्यालेन्स छ, 14 करोड चाहिँ ऋण लगिन्छ भनेर त्यहाँ चाहिँ सबैले सुनेको छन् साधारण सभामा। तर त्यो अहिले चाहिँ हिसाब हेर्दाखेरि अनि 14 करोड रुपियाँ ऋण को लगाएको छ भने त्यो को लगाएको छ, को लगेको त्यो ऋण खानेको 14 करोड रहनेको यहाँ तमस देखाउँ भने तमस देखाउन, कहिले कसको देखाउँछ, कहिले कसको देखाउँछ, जाली तमस देखाउँछ। अनि त्यो त्यतिखेर कुन ब्याङ्कमा छ, 4 करोड चाहिँ कुन ब्याङ्कमा छ, ब्याङ्कको इस्टिमेट ल्याऊ भने पनि ल्याउँदैनन्। चाहिँ यो लेखा समितिलाई नै अलमल पारेको छन्। उमाकुण्ड गाउँपालिका 2 बाम्तीका श्री शेर्पाको श्रीमती 17 वर्षदेखि मानसिक समस्या भएर उपचार गराउँदै आउनु भएको छ। मानसिक सन्तुलन गुमाएकी उनलाई घरको कोठामा थुनेर राखिएको छ। श्रीमतीको उपचारमा आफूसँग भएको पैसा सकिएपछि मुद्दतीमा पैसा राखेर ब्याजबाट उपचार गराउने उद्देश्यले जग्गा बेचेर श्रीले सहकारीमा 2 लाख रुपियाँ 1 वर्षका लागि मुद्दतीमा राखेका थिए। मासिक रूपमा ब्याज लिने गरी सहकारीमा पैसा राखिए पनि मुद्दतीको अवधि नागिसक्दा समेत सावा ब्याज दुवै नदिएपछि श्रीलाई श्रीमतीको उपचार खर्च जुटाउनै समस्या भएको छ। मेरो श्रीमती यसरी बिमार भएर अब सरहरूले पनि देख्न आइरहेछ। यही मैले जग्गा बेचेर यही श्रीमतीले ट्रिटमेन्ट गरौँ, उपचार गरौँ भनेर मैले सहकारीमा राखेको पैसाहरू पनि उहाँहरू दिनुहुन्न। पहिले मसँग भएको पैसाहरू पनि सक्यो। त्यहाँबाट भने काठमाडौँ डक्टरले पनि के भने अब धेरै वर्ष पनि भइसक्यो, अब पुरानो रोग पनि भएर अब त्यति औषधि एकचोटि लगेर खुवाउनु, खुवाएपछि 2-3 महिनाको औषधि खुवाउनु भएन भनेदेखि पछि एकचोटि ल्याउनु भनेर डक्टरहरूले सल्लाह दिनुभएको थियो। अनि लैजाउँ भनेर यही जग्गा बेचेर त्यहाँ राखेको पैसा सहकारीले बारम्बार मैले भन्दाखेरि दिँदैन। मानसिक सन्तुलन गुमाएर 17 वर्षदेखि थलिएकी श्रीमतीको उपचार गर्ने समस्या त छँदैछ, त्यसैमाथि घर जलेर अर्को विपद आइपर्दा समेत श्रीलाई आफूले सहकारीमा बचत गरेको पैसा काम लागेन। घर पूर्ण रूपमा ध्वस्त भएर बिसल्लीमा पर्दा समेत आफूले बचत गरेको पैसा सहकारीले फिर्ता नदिएपछि गाउँमा ऋण गरेर खर्च जुटाएको उनको गुनासो छ। एक दिन श्रीलाई पैसा नभई नहुने भएपछि सहकारीमा आफूले बचत गरेको पैसा निकाल्न जाँदा कर्मचारीले सहकारीमा 200 रुपियाँ छ, त्यही लिएर जाऊ भनेर फर्काइदिएको उनले दुखेसो गरे। बोली आइज भन्छ, बोली जाने। अब जसै फेरि बोली जाँदाखेरि पर्सि आइज भने तर यिनीहरू पैसा दिँदैन। अब मैले तपाईँको ब्याज लिन जाँदाखेरि तपाईँको सर के भन्छ भनेदेखि कुनै बेला गयो भनेदेखि ल भरे 4 बजी आउनु भन्छ। 4 बजी जाँदाखेरि तपाईँको एक दिन गयो तपाईँको कति ल बेलुका कति ल 4 बजीसम्म 4 त बज्यो, त्यसपछि त फेरि अफिस बन्द हुन्छ भनेर तिनीहरू हिँड्छ। अनि म त्यहाँ जाँदाखेरि एक दिन तपाईँको
प्राइस त्यही हो। अनि के भन्यो भने तपाईँ कति छ पैसा, ल मलको अहिले समस्या छ भनेको तपाईँ 200 रुपियाँ छ, 200 लानुहुन्छ भनेर भन्छ। त्यो 200 के म चक्लेट किनेर खानु त होइन नि। त्यस्तै नुर्बु छिरिङ शेर्पाको मुद्दतीमा 1,20,000 रुपियाँ र चल्तीमा 2,07,000 रुपियाँ सहकारीमा छ। तर उनले पनि आफ्नै श्रीमती बिरामी पर्दा गाउँमा ऋण गरेर उपचार गर्नु परेको छ। सहकारीले पैसा नदिएपछि गाउँमा 50,000 रुपियाँ ऋण काटेर श्रीमतीको उपचार गराएको उनले बताए। पैसा माग्न जाँदा सहकारीले तपाईँको पैसा हराउँदैन भनी उल्टै हप्काएर पठाउने गरेको उनको गुनासो छ। सागरम त राखिदिएपछि अब जसरी चाहिन्छ फुदै निकालिदिन्छ भनेर त्यही आशाले राखेको त्यहाँ राखेपछि अहिले यत्रो समस्या परेर बिरामी छ तलबाट त्यहाँतिर अब ठाउँबाट सोल्याएर खाँदैछ, तलतिर सोल्याएर खाएर हिँड्दै त्यसो भिन्नमा चाहिँ अब भिडियो गर्नुपर्छ, उति लानुपर्छ भन्छ। उसलाई त्यसो ल्याएर भने त खर्च चाहियो। अनि त्यसो दिनु न सर दिनु, मेरो चाहिँ त्यति गर्नु, मेरो यस्तो अवश्य पऱ्यो भनेपछि दिँदैन त छैन भन्छ। अनि जहिले छैन अहिले त अहिले छिन्दिएको अब राख्ने मान्छे कोही छैन, खाली लाने मान्छे मात्रै आउँछ। अब कहिले यहाँ काठ पनि मिलेको छैन, कता के भन्नु कसरी मिलेन तपाईँ घात गर्छ भन्ने क्या त्यो पाउँदा तपाईँले चिन्ह तपाईँ हाराउनु क्या चिन्ह गर्न तपाईँ दिइहाल्छ नि त्यति भनेर तपाईँले पठाउनु चाहिँ अन्त। वामदेखि दासामु शेर्पाले गिटी कुटी र कुखुरा बाख्रा बेचेर सहकारीमा पैसा जम्मा गरेकी थिइन्। उनले पनि आफूलाई आवश्यक परेको बेला सहकारीमा जम्मा गरेको पैसा निकाल्न पाइन्छ भनेर खाई नखाई कमाएको पैसा सहकारीमा जम्मा गरेकी थिइन्। दासामु शेर्पा पेटको रोगी छिन्। उपचारको लागि पैसा आवश्यक परेर सहकारीमा आफूले बचत गरेको पैसा लिन पटक पटक गइन्, तर सहकारीले सधैँ रित्तो हात फर्काइदिने गरेको छ। दासामु शेर्पाको मात्र होइन, कान्छी शेर्पाको कुरा पनि उस्तै छ। गिटी कुटी बालो बोगी गरेको पैसा सहकारीमा राख्नुपर्छ, बचत राख्नुपर्छ, राम्रो हुन्छ भविष्यमा भनेर भन्नुभएको थियो गाउँलेहरूले। अनि त्यसो भनेर त्यसरी राखेको। अहिले म दुख बिमार हुँदा पटक पटक गयो, पैसा नि पाउन सकिएन। घरको मान्छे कति पटक जाँदा नि पैसा दिएन। पछि म नि 2-3 फेर त मै पुग्यो, मलाई पनि दिएन। यत्रो हिँड्नु नसकी गएको, त्यतिखेर नि पैसा दिएन। हराउँदैन, तपाईँहरूको हराउँदैन, पिर नगर्नु होला, बिस्तारी पाउँछ भन्दाखेरि म त्यत्रो दुःख पर्दा नि पैसा दिँदैन। यत्रो दुःख पर्दा किन नदिएको भन्दाखेरि हराउँदैन दिन्छ, बिस्तारी दिन्छ भन्नुभयो। 2,07,000 छ, त्यो खर्च अलिअलि देऊ भन्दा नि खर्च नि दिएन। अस्ति भर्खरै बिरामी भई हिँड्नु नसकी तल सोतर्मो हस्पिटलसम्म पुग्यो, त्यहाँबाट फर्केर आउँदा नि त्यही बसेर पैसा माग्दा नि पैसा दिएन। आफ्नो पैसा भइ पनि अर्कोको ऋणमा डुबायो। अर्कोको ऋण 50,000 ऋण खोजेर ल्याएछ बुढो मान्छेले। त्यस कारणले जिरीसम्म गएर भर्खरै उपचार गरेर भिडियो एक्सरे गरेर आएको। ऋण गरेर उपचार गर्नुभयो, अहिलेसम्म पैसा पनि तिरेको छैन। अब अर्को ऋण तिर्नुपर्ने, अस्ति नि गएर त्यो अलिकति दिनु सर भन्दा छैन भने अहिले सुक्कै छैन के दिनु। अहिले 1-2 दिन पर्खी हाम्रो यहाँ आफ्नो मिटिङ छ, यो मिटिङ सिधेपछि दिउँला भन्नुभयो। गाडी भाडा तिर्ने पैसा त भएन, सहकारीमा दिनुभयो। सहकारीमा त्यही 7 लाख जति छ। छिमेकी शेर्पाले पनि कुखुराको अन्डा, कुखुरा र खसी बोका बेचेर सहकारीमा पैसा बचत गरेकी थिइन्। परिवारमा दुख बिमार हुँदा तथा आवश्यक परेको बेला निकाल्न पाइन्छ भनेर राखेको पैसा निकाल्न जाँदा सहकारीले नदिएको उनको भनाइ छ। बुढा बिरामी भएर अप्सन गरेको काठमाडौँ गएर अनि त्यो पैसाको समस्या भएर आएको, पैसाको समस्या भएको। अब 1-2 पैसा आफ्नो यहीँ राख्यो भने हुन्छ भनेर राखेको। आफ्नो बुढोको समस्या टार्नु पनि नभएको पैसा के गर्नु पाएको छैन। अहिले यहाँ कुरा गरेको एकछिन पट्टि मात्रै भन्छ, पट्टि मात्रै टाढोको मान्छे रात परिसकेको। सप्तरी जिल्ला घरबई 15 वर्षदेखि बाम्ती भण्डारमा कपाल काट्ने र सामान्य औषधि पसल सञ्चालन गर्दै आएका दयाराम ठाकुरको वेदना पनि उस्तै छ। छोराछोरीको पढाइ खर्च जोहो गर्नका लागि कपाल काटेको पैसा सहकारीमा मुद्दतीमा राखेका थिए। मुद्दतीको अवधि सकिँदा पनि उनको पैसाको सावाना ब्याज भएको छ। मेरो साधारण एउटा सानोतिनो तपाईँको कपाल काट्ने र मेडिकल हो सर। अनि म 2,50,000 तपाईँको मूर्तिबाट सुरु गरेको सर। अनि त्यो मूर्तिको ब्याज सर जोड्दा अहिलेसम्म तपाईँको 4 लाख भयो सर। मूर्तिको पनि रकम पनि पुग्यो, भाका पनि पुगेको सर। म पैसा माग्न जाँदाखेरि सर बराबर आज आउनु, भोलि आउनु, पर्सि आउनु गर्दा अहिले 1 लाख बचत पनि थियो सर। अब मेरो सर बच्चाहरू अब अब पढिदिएको सर, पैसा नपुगेर म बराबर पैसा माग्न जाँदाखेरि सर आज भोलि गर्दै
यति मात्र होइन, दयारामलाई थाहा नै नदिई सहकारीबाट ऋण लिएका एक ऋणीको साक्षी राखेर दयारामको कृति हस्ताक्षर गरेको समेत पाइएको छ। ऋण लिने व्यक्ति ऋण नतिरी फरार भएपछि दयारामले सहकारीमा बचत गरेको पैसा पाउनको लागि फरार व्यक्तिको ऋण असुल्नुपर्ने भन्दै दबाब दिएको उनको गुनासो छ। दयाराम भन्छन्, ऋण लिने मान्छे को हो मैले चिनेको छैन र म कोही पनि ऋणीको साक्षी बसेको छैन। जुन रामकाजी श्रेष्ठले पैसा लगेको छ नि सर, त्यो मान्छेले म चिन्दैन। त्यसमा मेरो कृत्य चिनेर राखेर अनि जबसम्म रामकाजीले अब पैसा तिर्दैन तबसम्म हजुरले तपाईँले पैसा पाउनुहुन्न, रामकाजीले खोलेर तपाईँहरूको कर्तव्य हो भनेर भनिरहेछ सर। मलाई बारम्बार भनिरहेछ यो कुरा। पछि तपाईँलाई कृत्य साँची राखेछ? हाजी, म यस्तो गरिब मान्छे तराईबाट आएर कमाएर राखेको, कपाल काटेर 2 पैसा राखेको कि आफ्नो बच्चाहरूको भविष्य उज्जवल हुन्छ भनेर राखेको सर। त्यो पैसा पनि उनीहरू दिन सर एकदम मानेन सर। बारम्बार तपाईँले थर्काउने हप्काउने, ती पैसा कसलाई दिएको, मलाई पैसा व्यक्तिगत दिएको, त्यो कुरा पनि भनियो सर। आवश्यक परेको बेला निकाल्न पाइने र ब्याज समेत पाइने आशामा सहकारीमा बचत गरेको पैसा सावाना ब्याज भएपछि बचतकर्ताहरू चिन्तित भएका छन्। बचतकर्ताहरू आफ्नो पैसा कसरी फिर्ता लिने भनेर हार गुहार गरिरहेका छन्।